त्यसैले पुस्तक पुस्तकसँगको सहयात्रालाई कायम राख्नुहोला नमस्कार चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर हामी रहनु चिया गफमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ जसलाई उपस्थित गराउँदा यहाँको जीवनमा पनि अलिकति पनि ऊर्जा थपियोस् भन्ने हाम्रो उद्देश्य हो अब त्यसले कतिसम्म अर्थ राखेको छ भन्ने कुरा यहाँको प्रतिक्रिया नपाएसम्म चाहिँ हामी अधुरो नै रहन्छौँ तसर्थ हामीलाई प्रतिक्रिया पनि दिनुहोला र आजको शृङ्खलामा हामी पुस्तकसँग रिलेटेड रहेर कुराकानी गर्नेछौँ नेपाली साहित्यको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ नेपाली उपन्यासको बारेमा कुराकानी गर्नेछौँ र अर्को कुरा नेपाली आ, ग, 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 पुस्तकलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी हेरिन्छ भन्ने कुरालाई पनि अलिकति जोड्नेछौँ र हामी चाडपर्व तिहारको नजिक तिहारको यस्तो माहौलमा छौँ सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना दिँदै म सुरुवातमा तपाईँलाई एउटा पुस्तक देखाउन चाहन्छु मसँग यो द्रौपदी अवशेष भन्ने एउटा पुस्तक छ र गेस्टको नाम भन्नुभन्दा पहिला अर्को एउटा क्लु पनि दिन्छु योगमाया जसले धेरैले पढ्नु भएको जुन पुस्तक धेरैले पढ्नु भएको छ धेरैको मन मस्तिष्कमा बसेको पुस्तक हो र मदन पुरस्कार प्राप्त गरेको पुस्तक पनि हो अब बाँकी कुरा सर्ट टू ब्रेक पछाडि हामीले भन्नेछौँ तपाईँ हामीसँगै रहनु होला अलराइट right, आज हामीसँग साहित्यकार भन्दा पनि अझै उपन्यासकार भन्न रुचाउँछु म तपाईँलाई किनकि तपाईँले धेरैवटा उपन्यास लेख्नु भएको छ निलम कार्की निहारीका हुनुहुन्छ नमस्ते तपाईँलाई चिया गफको यो श्रृङ्खलामा स्वागत छ नमस्कार अनि हार्दिक धन्यवाद आराम हुनुहुन्छ एकदमै ठिक छु कस्तो राम्ररी देखिनु भएको आँखा राम्रो मान्छे राम्रो मन राम्रो नसकिने रहेछ होइन शब्दसँग खेल्ने मान्छेसँग मैले कोसिस गर्नु नै सायद त्यो अलिकति मूर्खता पनि थियो होला एनिवेज कस्तो चल्दैछ अब हामी चिया गफमा छौँ म तपाईँलाई चिया राख्छु तपाईँको जिन्दगी चाहिँ कस्तो चल्दैछ भनिदिनुहोस् न जिन्दगी चल्ने भनेपछि चल्ने नै नाम रहेछ जिन्दगी ना? तर यहाँले जोड्न खोज्नु भएको कुरा साहित्य सिर्जनासँग अथवा यात्रासँग जोड्न खोज्नु भएको होला भन्छु आजको प्रसङ्गलाई हेर्दा त्यस कारणले गर्दाखेरि साहित्य यात्रा पनि निरन्तर छ चलिरहेको छ चलि नै राखेको छ होइन अब तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन यो किताब मसँग एउटा द्रौपदी अवशेष भन्ने एउटा पुस्तक छ यो किताब केही समय अगाडि मात्रै प्रकाशनमा आएको यो किताब पनि तपाईँले अमेरिकामै बसेर लेख्नुभयो भन्ने पनि भन्नुभएको थियो कहिले आउनुभएको म ठ्याक्कै दसैँको टिकाको दिनमा आइपुगे आउनुभयो अहिले हामी तिहारको माहौलमा कुराकानी गर्दैछौँ राई तपाईँलाई तिहारको धेरै धेरै शुभकामना यहाँलाई पनि शुभकामना र सम्पूर्ण दर्शकलाई पनि म शुभकामना भन्न चाहन्छु अब सुरुवात यही किताबबाट गरौँ द्रौपदी अवशेष तपाईँले अब यो किताबको कुरा गर्दाखेरि चाहिँ समग्रमा कुन विषयमा लेख्नु भएको छ भन्ने त तपाईँ आफैले पनि भन्नुहोला तर पुस्तकको मलाई अलिकति जोड्न मन लागेको जस्तो चाडपर्व आउने बित्तिकै मानिसहरूले अन्य समयमा भन्दा अलिक बेसी किताब पढ्नुहुन्छ भन्ने बनाइन्छ र कति हदसम्म त्यो सत्यता पनि होला किनभने बजारमा बिक्री भएको हिसाबले पनि चाडपर्वको बेला चाहिँ अलिक बेसी पुस्तकहरू बिक्छन् भन्ने गरिन्छ म आफैले पनि अलिकति त्यो टाइम निकालेर पढ्ने समय पनि हो तथापि तपाईँले चाहिँ कस्तो लाग्छ यसमा केही भन्नुपर्ने त्यो सकिन्छ पक्कै पनि प्रकाशकहरूले पनि अथवा केही सर्जकहरूले पनि दसैँको बेलामा पुस्तक निकाल्ने एउटा दसैँलाई चाहिँ मध्यनजर गरेर किताब निकालेको पनि देखिन्छ जुन सामाजिक सञ्जालमा हेर्दा पनि मैले यतिवटा किताब पढिसकेँ त्यो त किताब पढिसकेँ भनेर लेखेको पनि देखिन्छ र प्रकाशकको हिसाबले पनि प्रकाशनका कुराहरू प्रकाशकको कुरा सुन्दाखेरि पनि त्यो बेलामा चाहिँ बिक्री अलिकति बढेकै हामीले पाएका छौँ तर त्यो जुन सामाजिक सञ्जालमा लेख्नेमा पनि कुनै पनि महिलाले मैले दसैँको बेलामा अथवा चाडपर्को बेला यतिवटा किताब पढिसकेँ भनेर लेखेको चाहिँ मैले देखेको छैन र मेरो आफ्नै कुरा गर्दाखेरि पनि मैले पनि चाडपर्वको बेलामा किताब पढ्ने लेख्ने भन्ने कुरा त म कल्पना नै गर्न सक्छु नै त्यस कारणले यो महिलाको हकमा भन्दा पनि पुरुषको हकमा चाहिँ यो समय बढी उपयोगी भएको हो कि र त्यस समय अझै सोच्नुपर्ने कुरा देखिन्छ किन चाहिँ यस्तो व्यस्त समयमा यस्तो चाडपर्वको समय भनेको परिवारलाई दिने समय हो अथवा चाहिँ खानपान आदि इत्यादि भेटघाटको समय त्यो बेलामै किन पुरुषहरूलाई त्यति धेरै फुर्सद हुन्छ त्यो कुरा पनि मैले पनि बुझ्न सकेको कुरा हो चर्चाकै कुरा हो विमर्शकै कुरा ठुलो प्रश्नवाचक चिन्ह पनि छ होइन समाजमा र विशेष गरेर महिला दिदीबहिनीहरू जो अब घरमै यति व्यस्त हुनुहुन्छ त्यस्तो समयमा किताब पढ्न नपाइने र अन्य समयमा पनि महिला दिदीबहिनीहरूलाई अलिक गाह्रो नै छ तुलनात्मक हिसाबमा तथापि अब आजकल अलिकति परिवर्तन त आएको छ आए तर जति आउनुपर्ने त्यो चाहिँ देखिँदैन दे तपाईँले महिलासँग सम्बन्धित रहेर र महिलाको हक हितका लागि पनि धेरै कलम चलाउनु भएको छ तपाईँका पहिलाका पुस्तकहरू हेर्दाखेरि पनि अब यसपालि पनि बहुपति प्रथालाई उठाएर तपाईँले यो द्रौपदी अवशेष भन्ने किताब निकाल्नु भएको छ अब यो किताब कस्तो हो अलिकति यस यहाँबाटै सुरुवात गरौँ न हजुर हामी अहिले संस्कृतिको मुखमा छ सँगसँगै चिया पनि लिनु होला नि चियाको लागि धन्यवाद हजुर हामी चाहिँ संस्कृतिको मुखमा छौँ होइन त्यसले गर्दाखेरि चाहिँ यो पनि एक प्रकारको संस्कृतिको पनि हामीसँग बहुल संस्कृति धेरै संस्कृतिहरू छन् जस्तै दसैँ तिहारको कुरा गर्नुहुन्छ भने पनि सनातन धर्मावलम्बीहरूको सबैभन्दा महान चाड हामीले दसैँलाई मान्दै आएका छौँ र त्यसपछि हामीले तिहारलाई मान्ने गर्छौँ त्यस्तै अन्य धर्मावलम्बी अथवा अन्य संस्कृतिमा सम्बद्ध व्यक्तिहरूको समाजको पनि छुट्टै छुट्टै संस्कृति छ ती संस्कृतिहरू जस्तै छठ आइराखेको छ ती संस्कृति हो त्यस्तै संस्कृतिकै कुरा गर्दा संस्कृतिकै कुरा गर्दै जाँदा लामो समयसम्म चलिरहेको यो हाम्रो बिहा पद्धति पनि एक प्रकारले संस्कृतिकै रूपमा विकास भएको छ त्यस कारणले गर्दा यो बिहा बहुपति प्रथा अथवा यो विवाह संस्कृतिसँग सम्बन्धित रहेको चाहिँ पुस्तक हो हाम्रो देशको एउटा विवाह संस्कृतिसँग सम्बन्ध राख्छ पुस्तक चाहिँ हो, पुस्तक हो। अब, अब तपाईँको यो बहुपति प्रथा भन्ने बित्तिकै चाहिँ एकजना महिलाले हजुर यसको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले त अब यो डिटेलमा लेख्नुभएको छ होला कतिले पुस्तक पढिसक्नुभयो कति काम पुग्न बाँकी नै छ होइन अलिकति भनिदिनुहुन्छ कि हजुर यसमा चाहिँ नेपालको केही भूभागमा हजुर अझै पनि यद्यपि नेपाल बाहेक अरू राष्ट्रमा पनि केही राज्यहरूमा केही राष्ट्रमा चाहिँ एकजना सबै दाजुभाइले एउटा मात्रै महिला अर्थात् श्रीमती बिहे गर्ने प्रचलन छ र त्यही प्रचलनमा रहेर बहुपति भन्नासाथ हामीले बुझेका छौँ हामीले यतापट्टि बहु बहुपत्नी पनि देख्दै आएका छौँ देख्न त तर बहुपति भन्नासाथ एकभन्दा बढी पति तर एकभन्दा बढी पति भन्नाले हाम्रो देशको हकमा फेरि अरू अरू ठाउँकोमा चाहिँ बहुपति भन्नाले परिवारभन्दा बाहिरका बहु पनि बहुपति हुन सक्छन् तर हाम्रो देशमा चाहिँ प्रचलित अथवा भारतमै पनि प्रचलित प्रथामा चाहिँ के छ चा भन्दा सबै दाजुभाइ जस्तै द्रौपदीका पाँचै पाण्डव श्रीमान हुनुहुन्थ्यो त्यस्तै गरेर यसमा यसमा यो बहुपतिमा चाहिँ एउटै परिवारका दाजुभाइहरू सबै दाजुभाइहरू को एकजना श्रीमती एक एउटा श्रीमतीको सबैजना त्यस परिवारका दाजुभाइहरू श्रीमान अब यसको बारेमा अझै डिटेल हामी एकैछिनमा कुराकानी गरौँला तर यो किताबसँग रिलेटेड एउटा भिडियो तयार पारेका छौँ यो भिडियो दर्शकहरूमाझ राख्छौँ त्यस पछाडि तपाईँसँग कुराकानी कन्टिन्यू गरौँला कृपया यो क्लिप्स प्ले गरिदिनु होला अलराइट यो सानो क्लिप्स हामीले दर्शकहरूमाझ राखेका थियौँ तपाईँले पनि हेर्नुभयो कस्तो लाग्यो यो लोकवार्ता परिषद भन्ने हाम्रो नेपालमा एउटा संस्था छ mm -hmm. जुन संस्थामा धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ संस्कृतविदहरू हुनुहुन्छ उहाँहरूले नेपालको संस्कृतिमा चाहिँ रिसर्च गर्ने काम mm -hmm. पुस्तकहरू प्रकाशन गर्ने काम गरिराख्नु भएको छ त्यस संस्थाले आयोजना गरेको कार्यक्रम हो यो mm -hmm. यो बहुपति प्रथा अर्थात् द्रौपदी अवशेष पुस्तकमाथि गरेको विमर्शको कार्यक्रम थियो यो म कार्यक्रम त्यस कार्यक्रममा पनि अहिले हेर्दा पनि खुसी नै लाग्यो र त्यस कार्यक्रममा पनि विभिन्न व्यक्तित्वहरू डक्टर धनप्रसाद सुवेदी अर्थात् स्वयं यस प्रथामा रहनु केही समय बुझ्नु भएको त्यसै संस्कृतिमा हुर्किनु भएको माननीय बहादुर लामा उहाँ बोल्नुभएको थियो संस्कृतविद बिना डाक्टर बिना पौडेल बोल्नु भएको थियो डाक्टर सावित्री घेपति बोल्नु भएको थियो र उहाँहरूबाट मैले धेरै सुन्ने अवसर पाएको थिएँ त्यो कार्यक्रम हो हेरेर खुसी लाग्यो मलाई जस्तो यो बहुपति प्रथा तपाईँले यो पुस्तक लेख्ने लेख्नुभन्दा पहिला डेफिनेटली तपाईँले रिसर्च गर्नुभयो होला त्यो जरुरी छ होइन अहिलेको अवस्थामा पनि जस्तो त्यस्तो अवस्था छ जस्तो पहिला पहिला त हामीले एकदम धेरै सुनेको हो नेपालमा यस्तो छ भनेर जस्तो समय क्रम अनुसार अहिले पनि त्यस्तो हुन्छ र भन्ने न्यू जेनेरेसनहरूमा त्यो खालको एक किसिमको सोच पनि हुनसक्छ सो कस्तो अवस्था रहेछ अलिकति केही भनिदिनुहुन्छ हजुर यो अब धेरै अगाडिदेखि चल्दै आएको हो अब हामीले संस्कृति भन्ने बित्तिकै संस्कृतिको रूपमा एउटा ठुलो वृक्ष भएरै बसेको छ त्यसका जराहरू छन् त्यसका हाँगाहरू छन् त्यस कारणले गर्दा यो सहज छैन यत्तिकै त्यो वृक्ष चाहिँ निस्किनु स सा, उक्लिनु सम्भव छैन अथवा निस् त्यसलाई चाहिँ यद्यपि त्यो वृक्ष छ तर त्यसमा के छ भन्दा समयमा अथवा अहिलेको कुरा गर्दाखेरि घट्दो अवस्थामा चाहिँ अवश्य पनि छ तर त्यसमा केही कारणहरूले जस्तो भनै नि मैले एउटा वृक्षको रूपमा बसेको हुनाले अथवा संस्कृतिको रूपमा बसेको हुनाले त्यो संस्कृतिले आफूले आत्मसात गरिसकेको संस्कृतिलाई चाहिँ चटक्क छाडेर निस्किसक्ने अवस्था पनि छैन र अर्को कुरा जे कारणले गर्दा जुन कारणले गर्दा यो प्रथा सुरु भएको हामीले अध्ययनमा पाउँछौँ त्यो कारण अथवा त्यो कारक तत्त्व यद्यपि उस्तै छ भन्नुको तात्पर्य त्यहाँको समाजमा जुन खानपानको अवस्था कृषिको अवस्था बाटोघाटोको अवस्था सुविधा र जीवन पद्धति है त्यो जीवन पद्धतिबाट सुरु भएको जीवनको बाँच्ने क्रममा सुरु भएको यो प्रथा देखिन्छ त्यस कारणले अहिले पनि मैले यो अध्ययन गरेको स्थान चाहिँ हुम्ला हो हुम्ला हुम्लाबाहेक अरू नेपालको अन्य क्षेत्र नेपालको उत्तरी भागमा चाहिँ यो प्रथा कायम छ विभिन्न क्षेत्रमा तर मैले अध्ययन गरेको क्षेत्र चाहिँ हुम्ला हो र हुम्लाको जनजीवन त्यति बेला सुरु भएको अवस्थाको जति बेला चाहिँ द्रौपदी अवसे द्रौपदी विवाह प्रथा सुरु भयो हुन त यो पछि हामीले नाम दिएको हो द्रौपदी विवाह प्रथा तर सबै भाइसँग बिहे गर्ने प्रचलन जति बेला सुरु भयो त्यति बेलाको जीवनसँग अहिलेको जीवनसँग खासै ठुलो पृथकता छैन त्यस गर्दा त्यो पृथकता परिवर्तन नभइकन ठुलो परिवर्तन भएको छैन जस्तो हामीलाई सुन्दाखेरि पनि अलिकति दर्दनाक नै लाग्छ यस्तो पनि के हुन्छ कसरी हुन्छ होला कसरी सम्भव हुन्छ होला भनेर अब सायद उहाँहरूले अब भोग्ने मान्छेहरूले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरा त तपाईँहरूले अझै नजिकबाट महसुस गर्नुभयो होला लेखकको रूपमा कलम चलाइराख्दाखेरि तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नुभयो हजुर एक त लेखकले जुन पात्रमा पात्र एउटा परिकल्पना गर्छ त पात्र बनाउँछ त्यति बेला त्यो पात्रभित्र लेखक आफै प्रवेश गर्ने हुन्छ त्यस कारणले त्यो प्रवेशको कारणले गर्दाखेरि पनि जति बेला पात्रहरू छ त्यति बेला पात्रसँग सँगसँगै दुखेको अवस्था हुन्छ पात्र हाँसेको बेलामा हर्षित भएको आफू पनि हर्षित भएको अवस्था हुन्छ त्यस कारणले जहाँ जहाँ पात्र दुख्यो त्यहाँ त्यहाँ म पनि दुखेँ सँगसँगै दुखेँ र दुख्ने ठाउँहरू यो प्रचलनमा दुख्ने झट्ट हेर्दा संस्कृति हो तर दुख्ने ठाउँहरू चाहिँ धेरै छन् जस्तो संस्कृतिको नाममा हाम्रो देशमा धेरै यस्ता कुराहरू छन् जो संस्कृति हामी समयक्रम अनुसार परिवर्तन गर्नुपर्ने अवस्था पनि छ जसले गर्दा समाजमा अलिकति यो विकासको क्रम भन्छौँ नि परिवर्तनको क्रम चाहिँ एउटा एउटा लेभलले ठप्प भएको जस्तो लाग्दैन तपाईँलाई संस्कृतिहरू पनि हामी सबै त्यसरी अपनाउनु पर्ने त्यस्तो अब यसको यस्तो कुरा गर्दाखेरि अलिकति विरोधी जस्तो पनि देखियो होला फेरि त्यो हो त्यो सम सम्प्रदायको मानिसहरूले फेरि कसरी सोच्नु होला तथापि अलिकति माथिबाट हेर्दाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुहुन्छ हजुर पक्कै पनि संस्कृति भनेको राज्यको ठुलो सम्पत्ति हो त्यसलाई चाहिँ जोगाउनु आवश्यक छ तर त्यसमा भएका नराम्रा पक्षहरू जसले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ व्यक्तिको जीवनसँग सम्बन्ध राख्छ जीवन बचाइसँग सम्बन्ध राख्छ त्यस त्यस्ता कुराहरूमा चाहिँ पक्कै पनि परिवर्तन हुँदै हुँदै जानु चाहिँ जरुरी देखिन्छ त्यसमा चाहिँ अब तपाईँहरू जस्तो उपन्यासकार साहित्यकारहरूले कलम चलाइराख्नु भएको छ मलाई लाग्छ बिस्तारै त्यसले एउटा अर्थपूर्ण भूमिका पनि निर्वाह गर्ला तपाईँहरूको प्रयासलाई चाहिँ हामीले अब एक किसिमले स्वीकार्नु पर्छ होइन जुन किसिमको प्रयास गरिराख्नु भएको छ सा। सानो ब्रेक लिन्छु कार्यक्रममा तपाईँलाई okay. चिया पिउने ब्रेक पनि हो है चिया गफमा यति बेला हामी सानो विश्राम लिन्छौँ त्यस पछाडि हामी फेरि उपस्थित हुने नै छौँ हामीसँगै रहनुहोला अल राइट यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुन स्वागत गर्न चाहन्छु उपन्यासकार निलम कार्की निहारीका हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु धन्यवाद जस्तो निलम कार्की निहारीका भन्ने बित्तिकै नाम उच्चारण गर्ने बित्तिकै योगमया किताबको नाम चाहिँ आउँछ त्यो तपाईँलाई अलिकति परिचय बनाउनलाई धेरै अलिकति विशाल रूपमा नै एकदम धेरै किनभने मदन पुरस्कार पनि पायो र धेरैले मन पनि पराउनु भयो तपाईँ आफैलाई चाहिँ लाग्छ कि लाग्दैन अन्य पुस्तकको तुलनामा चाहिँ योगमायालाई चाहिँ धेरै पराइयो भन्ने लाग्छ फरक फरक हुँदो रहेछ होइन हुँ। जसरी हाम्रो एउटा खाना खाँदा भोजन गर्दाखेरि पनि हाम्रो जुन स्वाद फरक हुन्छ त्यस्तै पाठकको पनि एउटा स्वाद र तह दुईवटा चाहिँ फरक हुँदो रहेछ त्यस हुँ। कारणले गर्दा प्रतिक्रियाहरू चाहिँ मैले फरक फरक प्राप्त गरेको छु त्यस्तै ते पाठकहरू पनि फरक फरक पुस्तकको फरक फरक पाठकहरू पनि प्राप्त गरेको छु तपाईँले अब मलाई थाहा भए अनुसार लगभग दसवटा पुस्तक तपाईँको प्रकाशनमा आइसकेका पुस्तकहरू हुन् है त्यसमध्ये केही कथा सङ्ग्रह केही कविता सङ्ग्रह रहेका छन् होइन सो so, अब यो योगमायाको कुरा गर्दाखेरि पनि तपाईँले अब कहिले अलिकति हिस्टोरिकल पुस्तक लेख्नु भएको थियो होइन इतिहासलाई योगमाया पात्र भन्ने बित्तिकै जसले समाजमा एक किसिमको ठुलो योगदान पुऱ्याउनु भएको छ विशेष गरेर महिलाले होइन सो uh, so, त्यो त्यो विषयवस्तुलाई उठाएर बनाउनु भएको थियो जस्तो तपाईँको पुस्तकमा तपाईँको आफ्नै कथा भएको पुस्तकहरू किन अलिक कम हुन्छ भन्नेहरू पनि छ जस्तो यो द्रौपदी अवशेष पनि एउटा कुनै एउटा समुदायको अवस्थालाई उठाउनु भएको छ तपाईँले गलत गरिराख्नु भएको छ भनेको छैन मैले तर त्यो भन्दाखेरि चाहिँ अलिकति आफ्नै कथावस्तुहरू चाहिँ तपाईँलाई कम्फोर्ट फिल हुँदैन अथवा यसमै आनन्द लागिराखेको छ कस्तो छ अवस्था यहाँले भन्नु खोज्नु भएको पक्कै पनि स्वरै कल्पनामा चाहिँ किन लेख्नु भएको छैन भन्नु होला किन अनुसन्धानमा आधारित पुस्तकहरूतिर भएको छ सांस्कृतिक उपन्यास अब एउटा क्राइटेरियामा पनि बस्नुपर्छ तपाईँलाई पनि गाह्रो हुन्छ तर हुन त आजको जीवन लेख्नु पनि उत्तिकै आवश्यक छ तर यो पनि हिजोको जीवन होइन आजकै जीवन हो त्यस कारणले गर्दा मैले अहिलेको अवस्थामा धेरै लेखिनु पर्ने हामीले उठाउनु पर्ने मुद्दाहरू साहित्यको माध्यमबाट है साहित्यको माध्यमबाट अर्थात् मैले अहिले लेख्दा त आख्यान आख्यानकै एउटा फ्रेमभित्र पनि उठाउनु पर्ने मुद्दाहरू चाहिँ मैले धेरै देखेँ त्यस कारणले गर्दा अहिले मैले अरू कथाहरू भन्दा पनि र यसमा अर्को कुरा पनि जोडेँ मैले एकजना मेरो माया ठकुरी भन्ने हाम्रो साहित्यकार दिदी हुनुहुन्छ मेरो अग्रज उहाँले के भन्नुभयो भने जब मैले योगमाया लेखेँ निलम तिमी लेख अहिले चाहिँ उमेर छ चा, तिमी हिँड्न सक्छौ तिमी अध्ययन अनुसन्धान गर्नको लागि बाहिर जान सक्छौ कोठामा बसेर लेख्ने किताबहरू चाहिँ हाम्रो उमेरमा पुगेर लेख अहिले चाहिँ तिमी यस्तो किताब लेखाइ भनेपछि साँच्चै म जसँग भएँ अहिले मैले अध्ययनको क्रममा म विभिन्न ठाउँमा पुग्नु पर्ने हुन्छ विभिन्न व्यक्तिहरूलाई भेट्नु पर्ने हुन्छ साँच्चै उहाँले भनेको सत्य हो जस्तो पनि लाग्यो एउटा कुरा है त्यो मैले जोड्न चाहेँ र त्यसको साथसाथै मैले वर्तमान र वर्त वर्तमानकै मुद्दाहरू उठाइराखेको छु वर्तमानकै विषयवस्तुहरू उठाइराखेको छु जस्तो लाग्छ मलाई र हो मैले कोठाभित्र बसेर काल्पनिक उपन्यास कल्पनाको जलब त हुन्छ नै मैले जति नै ऐतिहासिक उपन्यास लेखेँ भने तापनि त्यसमा कल्पनाको जलब त हुन्छ नै तर पनि मैले अहिले अध्ययन अनुसन्धानमा आधारित पुस्तकहरूलाई बढी जोड दिएको प्राथमिकता चाहिँ दिनुभएको छ ठिक छ तपाईँसँग रिलेटेड एउटा मिठो भिडियो छ त्यो भिडियो हामी दर्शकहरूमाझ राख्छौँ कृपया यो भिडियो प्ले गरिदिनु होला अरू राइट यो भिडियो तपाईँको माझमा हामीले भर्खरै राख्यौँ जुन चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण समयको भिडियो पनि रहेको थियो तपाईँलाई मदन पुरस्कार पाउँदाखेरि सम्मान गरिएको भिडियो रहेको थियो तपाईँले हेरिराख्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो म केही समयको लागि भए पनि त्यही समयमा प्रवेश गरेँ मलाई खुसी लाग्यो त्यही समयमा प्रवेश गरेँ मदन पुरस्कार प्राप्त गर्दाखेरि मदन पुरस्कार गुठीले आयोजना गरेको कार्यक्रम थियो र म त्यसमा सम्मानित भएको त्यसमा पनि एउटा समयको फड्को थियो भन्छु म त्यसलाई र एउटा थप जिम्मेवारी बोधको समय पनि थियो जस्तो साहित्यमा पनि जस्तो महिला पुरुषको विभाजन हामीले समाजमा विभिन्न क्षेत्रमा देख्दै आइराखेको हो होइन यता कता साहित्यमा पनि त्यस्तो झल्किन्छ भन्ने कहीँ कतै नसुनिएको चाहिँ होइन होइन तर तपाईँले भएको पुस्तकले मदन पुरस्कार पाइराख्दाखेरि जति पनि महिलाहरूले जस्तो अब नयाँ आउने पुस्ताहरूलाई पनि एक किसिमको प्रोत्साहन पनि गर्छ होला होइन हामीले हाम्रो गऱ्यो भने अथवा लेख्यो भने चाहिँ हाम्रो पुस्तकहरू पनि एक किसिमले सम्मानित हुन्छ अथवा त्यसलाई अर्थ दिइन्छ महत्त्वपूर्ण अर्थ दिइन्छ भन्ने पनि लाग्न सक्छ त्यो खालको विभाजन तपाईँले महसुस गर्नुहुन्छ हजुर म जब जो बाल्यकालसँगै जोडिँदा परिवारसँग पनि रहँदाखेरि म कहिले पनि म छोरा र छोरीको रूपमा चाहिँ म विभाजित भएर अथवा त्यो सोचमा म हुर्किएको थिएन त्यस्तै गरी म कलेज पढ्ने बेलामा पनि मैले त्यो प्रकारको वातावरण मैले पाइनँ र अहिलेको अवस्थामा हेर्दाखेरि पनि लेखनलाई त्यसरी महिला ले पुरुष भनेर त्यसरी छुट्टाइहालेको अवस्था त मैले देखेको छुइनँ तर लेखनमा जुन गाह्रो अवस्था छ त्यो गाह्रो अवस्थामा पक्कै पनि पुरुषहरूलाई भन्दा महिलाहरूलाई लेख्नको लागि चाहिँ वातावरणको चाहिँ अप्ठ्यारो चाहिँ छ त्यो चाहिँ महसुस ए ओके okay, भनेपछि त्यो पहिला लेख्नुभन्दा पहिला जुन इन्भाइरोमेन्ट तयार पार्नुपर्छ त्यसको लागि चाहिँ तुलनात्मक हिसाबले त्यसले पनि ठुलो असर पुऱ्याउँछ एकदमै ठुलो असर पुऱ्याउँछ होइन हामी महिलाहरूले कस्तो हल्का लेखेको भन्नु भनेर सजिलै भनिदिन्छौँ होइन तर त्यसको पछाडि उसले कतै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराले त ठुलो अर्थ लाग्छ पक्कै पनि त्यसले गर्दाखेरि जस्तै जति लेखेको छ नि महिलाहरूले जति लेखिराख्नु भएको छ त मैले लेखिराखेको छु त्यो भनेको वास्तवमा लेख्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई तो तो पहले पहले काम... ओ, काम के भन्दैन कामकै बाँडफाडको कुरा गरौँ हामी दसैँकै कुरा गऱ्यौँ हामीसँग पढ्ने समय हुँदैन तर पुरुषहरूले किताब यतिवटा पढेँ भनेर उहाँहरूले चाहिँ राख्नुहुन्छ चा। त्यस्तै ते लेखनकै क्रममा गर्दा हाम्रो कुनै पनि महिलाहरू यस्तो हुनु नहोला म लेख्नको लागि यति समय म बाहिर गएर बसेर लेखेँ अथवा छुट्टै समय छुट्टाएर लेखेँ होइन हामी त छोराछोरीलाई सुताएर खानाहरू बनाएर खाना, खाना दिएर परिवारको सबै कार्यहरू पुरा गरेर हामी लेख्न बस्छौँ बाहिर गएर लेख्न बस्ने त हामी कल्पना पनि गर्दैनौँ त्यसरी लेखिएको सिर्जना हो नुँ, जस्तो अब तपाईँले त मदन पुरस्कार मात्रै होइन अन्य धेरै पद्मश्री पुरस्कारदेखि लिएर धेरै पुरस्कारहरूबाट सम्मानित हुनुभएको छ तपाईँलाई लागेको थियो जस्तो लेख्नुभन्दा पहिला यो पुस्तकले चाहिँ एक किसिमको सम्मान पाउँछ भन्ने लाग्छ जस्तो अघि हामीले एउटा भिडियो राख्यौँ भने जस्तो म त्यो दर्शकलाई पनि एक किसिमको तपाईँको बारेमा अझै डिटेल रूपमा थाहा पाउनलाई पनि सजिलो भयो होला सो लागेको थियो मैले लेखेका किताबहरूले पनि यो किसिमको सम्मान पाउँछ भनेर लाग्छ so, किताब लेखिराखेको अवस्थामा त म कुनै पनि पुरस्कारको लागि लेख्ने पनि लेखकले लेख्छ लेख्दैनन् जस्तो लाग्छ मलाई लेख्नु हुँदैन नै किनभने उहाँलाई जसरी हुन्छ त्यसलाई चाहिँ अब पाठकहरूको लागि पठनीय गरौँ भन्ने नै सबैको ध्य रहेको हुन्छ त्यस कारणले गर्दा त्यो सोचिँदैन तर पुरस्कार पनि अप्राप्य हो भन्ने कुरा चाहिँ हुँदैन ओके त्यसले पनि तपाईँलाई तपाईँको हौसलालाई अथवा तपाईँलाई अझै काम गर्नको लागि एक किसिमको ऊर्जा चाहिँ थप्छ अब तपाईँको तपाईँको दुईवटा कविता सङ्ग्रहहरू पनि आएका छन् मैले के कुरा जोड्न खोजिराखेको छु भने कुनै एउटा सुन्न पायो भने यो माहौल अझै रमाइलो हुन्थ्यो कि भन्ने त्यो लोभ चाहिँ मलाई जहिले पनि लाग्छ आज सुनौँ एउटा कुनै पक्कै पनि मैले सबैभन्दा पहिला उपन्यास प्रकाशित गरेँ त्यसपछि मैले लामो समयसम्म मैले पुस्तकको रूपमा चाहिँ म प्रकाशित हुन सकिनँ र म रेडियो नेपालमा सम्बद्ध हुन पुगेँ आबद्ध हुन पुगेँ रेडियो नेपालमा साहित्य संसार कार्यक्रम त्यति बेला मैले कविताहरू लेखेर मैले राष्ट्रिय कविता महोत्सव लगायत धेरै त्यो दस वर्षभित्र मैले धेरै कवितामा चाहिँ म कम्पिटिसनहरूमा त्यति बेला प्रतियोगिताहरूमा चाहिँ म पुरस्कृत पनि भएँ र मैले आफूलाई वास्तवमा भन्ने भने त कविता मलाई मनपर्ने विधा हो सबैभन्दा सुन्नको लागि पनि म एउटा कविता वाचन गर्छु बे एक प्रस्ताव प्लिज एक सखारै प्रसन्न मुद्रामा कान्छा बाजे समाचार समाचारले आउनुहुन्छ बतास चाहिँ हतासिँदै सुनाउनुहुन्छ भाग्य चम्कने भयो नानीको स्वीकार भयो केटा राजी छन् हाम्री नानीलाई बिहे गर्न एक सखारै प्रसन्न मुद्रामा कान्छा बाजे समाचार समाचारले आउनुहुन्छ बतास चाहिँ हतासिँदै सुनाउनुहुन्छ भाग्य चम्कने भयो नानीको स्वीकार भयो केटा राजी छन् हाम्री नानीलाई बिहे गर्न एक जुनी साथ बिताउन साँच्चै उहाँ राजी हुनुहुन्छ भने एक जुनी साथ बिताउन साँच्चै उहाँ राजी हुनुहुन्छ भने दहीमा टिका मुच्नु अघि स्वयम्बरको स्वयम्वरको माला गाँच्नु पूर्व सुनाइदिनु मेरो विनम्र एक विनम्र प्रस्ताव उहाँलाई म आउने छु बेहुली बनी आँगनमा जन्ती लिएर सुनाइदिनु मेरो विनम्र विनम्र प्रस्ताव उहाँलाई म आउने छु बेहुली बनी आँगनमा जन्ती लिएर स्पष्ट भनिदिनु बिहेमा मेरो बेहुलाले शिर झुकाएर प्रदक्षिणा गर्नुपर्ने छैन मलाई खुम्चिएर रहनु पर्ने छैन उहाँ विवाह उत्सव मण्डलमा मण्डपमा उद्दात छाती उच्च शिर हर्षोल्लास गर्न पाउनुहुनेछ आफू खुसी दस्तुर तिरेर मेरो जुठो खुवाइने छैन उहाँलाई गृह प्रवेश पश्चात पाहुमा शिर टेकाउनु र झुकाउनुको अभ्यास पनि गराइने छैन गल्तीहरूको सूक्ष्म मूल्याङ्कन सूचीपत्र तयारी अवस्थामा राखिएको हुने छैन गल्तीहरूको सूक्ष्म मूल्याङ्कन सूचीपत्र तयारी अवस्थामा राखिएको हुने छैन गन्ती सुरु गरिने छैन प्रत्येक पाइलाहरूको सदा हजुरबाट नै सम्बोधित हुनुहुनेछ उहाँ सदा हजुरबाट नै सम्बोधित हुनुहुनेछ उहाँ उहाँको असक्त समयमा सम्पूर्ण सहानुभूति सद्भाव सेवा हुनेछ उहाँको पोल्टामा म वचन दिन्छु थकित समय उहाँको गाथले आरामको कोल्टे फेर्न सक्नेछ म वचन दिन्छु थकित समय उहाँको गाठले आरामको कोल्टे फेर्न सक्नेछ हामी मैलाकोले सक्छौँ mm. सक्दैनौँ उहाँको थाली अलग स्थानमा भण्डार गरेर राखिने छैन सत्य भनिरहेछु उहाँले अन्तिम भोजन गर्नुपर्ने छैन हामी mm. कतिपय नारीहरू त सबैले खाइसकेको छ चा, र कुनै कुनै थालीहरू परिवारको मुख्य सदस्यहरूले खाने थालीमा पनि हामी बुहारीहरूले खान अनुभव छैन हजुर सत्य भनिरहेछु उहाँले अन्तिम भोजन गर्नुपर्ने छैन बासी र जुठो बर्तनले प्रतीक्षा गरेर बस्ने छैन कहिले तपाईँ घरबाट फर्किँदा कहिले बाहिरबाट फर्किँदा झुठो भाडोले पर्खेको पनि हुनसक्छ बासी र झुटो बर्तनले प्रतीक्षा गरी बस्ने छैन कहिले आफ्नै जन्मदाता भेट्न समेत हप्तौँ महिनौदेखि तह तहका स्वीकृति या अनुवदनको आवश्यकता पर्ने छैन अज्ञानता व ससाना भुलमा समेत मबाट क्रूरता प्रदर्शन हुने छैन घृणाको आक्रमण आँखाले कहिले लगाउने छैन मैले भनिदिनु अपशब्दका बरसातमा कहिल्यै रुझ्नु पर्ने छैन उहाँलाई भनिदिनु अपशब्दका बरसातमा कहिल्यै रुझ्नु पर्ने छैन उहाँलाई दण्डित हुनुपर्ने छैन नबिराएका बेकासुर समयहरू दण्डित हुनुपर्ने छैन नबिराएका बेकासुर समयहरू भयभीत नहुन भनिदिनु बेहुलालाई उहाँको समय घडी सो सोमर्जीमा चल्न पाउनेछ क्यालेन्डरमा कुनै पृथकता पर्ने छैन उहाँको क्यालेन्डरमा कुनै पृथकता पर्ने छैन उहाँको निद निधाउन छ उहाँकै तालिकामा म बुहारी हो एका बिहानै उठ्नुपर्छ mm -hmm. उहाँलाई पर्ने छैन निद निधाउन छ उहाँकै तालिकामा स्वयंलाई गाल्नु पर्ने छैन परीक्षाको साँचोमा ढाल्नु पर्ने छैन मनोकाङ्क्षाहरू पर इच्छाको साँचोमा ढाल्नु पर्ने छैन मनोकाङ्क्षाहरू भनिदिनु अर्को विश्वास दिलाउन चाहन्छु म उहाँलाई उपहार अर्थात् दाइजोको निउमा उहाँको मन या शरीर चल्नु पर्ने छैन अझै पनि घटनाहरू छन् <स्था> दाइजोको नि धेरै नारीहरूले ज्यान <स्था> गुमाउन विवश छन् अर्को विवा विश्वास दिलाउन चाहन्छु उहाँलाई उपहार अर्थात् दाइजोको न्युमा उहाँको मन या शरीर जल्नुपर्ने छैन धुवाले रङ्गाएको हृदय बोके हिँड्नु पर्ने छैन विवाह पश्चातका कुनै दिन न त सम्झौताको विशाल पत्थरले थिचिएर बाँच्नु पर्नेछ कारणवश घर फर्केन विलम्ब भएको अवस्थामा कारणवश घर फर्किन विलम्ब भएको अवस्थामा स्पष्टीकरणको निम्ति हुटहुटी हुनुपर्ने छैन साथीहरूको भेटघाट समय व्यतीत गर्नु परे कुनै बन्देज हुने छैन अर्को कुरा घरमा उहाँको योग्यताको कदर हुनेछ अर्को कुरा घरमा उहाँको योग्यताको कदर हुनेछ बहस र निर्णयमा भाग लिन रोकाउट हुने छैन जाने र अन्जान पढेर निरक्षण जीवन व्यतीत गर्नुपर्ने छैन उहाँलाई अपमानित हुनुपर्ने छैन उहाँको कुनै सोच र अभिव्यक्ति विवाह पश्चात परि आएका कुनै दुर्घटना भवि भवितव्यका उत्तरदायी उहाँलाई सम्झिने छैन विवाह पश्चात परि आए परि आएका कुनै दुर्घटना भवितव्य उत्तरदायी उहाँलाई सम्झिने छैन लक्षण र अलक्षणको तराजुमा जोखिने छैन उहाँलाई हामी धेरै महिलाहरूको जब विवाह पश्चातको जीवन यसै गरी सुरु हुन्छ होला कुनै घटना दुर्घटना भयो भने त्यो लक्षण अलक्षीणसँग जोडिन्छ हामीलाई थप कुरा घरबाट बहुमूल्य समय सामान हराइहाल्यो भने चरो औँला उहाँतर्फ तेर्सिने छैन mm -hmm. सम्बन्ध पुरानी नै जाँदा मदिरामा होस हराएको जीवन साथीबाट नै कुटपिट हुने मात्रासमा भर्न रहन भनिदिनु यो पनि अर्को सामाजिक यथार्थ था, हाम्रो यथार्थ हो mm -hmm. कसम लिएर भन्छु आजन् म पाल्तु होइन मानवकै दर्जामा हुनुहुनेछ उहाँ खबर पाऊँ अब बिहेको निम्ति राजी हुनुहुन्छ भने म बेहुली बनी जन्ती लिएर आउनेछु उहाँसँग उहाँले मसँग होइन मैले उहाँसँग पनि होइन त्यो विवाह हाम्रो हुनेछ हामी दुवैको के स्वीकार छ यहाँ हजुरलाई मेरो बिहे प्रस्ताव धन्यवाद आहा कस्तो राम्रो कति कुराहरू तपाईँले भनिराख्दाखेरि त्यो झलझल झलझल दिमागमा आइराखेको थियो क्या समाजको यथार्थ यथार्थतालाई था तपाईँले था यति मजाले चित्रण गर्नुभएको थियो एउटा पुस्तकमै अटाउनु पर्ने कुरा तपाईँले कवितामा भन्नुभयो so त्यस थ्याङ्क यू सो मच थ्याङ्क यू एउटा जीवन हो हाम्रो अधिकांश हामी मैले अरू देशको त भन्न सक्दिनँ राम्रोसँग अध्ययन गर्न सक पाएको छैन तर पनि म बसेको अहिले म बसिरहेको देशको पनि केही हदसम्म यो यथार्थ हो छ होइन हाम्रो नेपालको मात्रै होइन ठिक छ म त्यहाँ फेरि पनि आउने छु यति बेला म अर्को एउटा विश्राम लिन चाहन्छु कार्यक्रममा चियागफमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ हामीसँगै रहनुहोला अल राइट यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत छ निलमजी तपाईँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु जस्तो अब किताबको बारेमा त तपाईँले हरेक किताबहरूसँग रिलेटेड अन्तर्वार्ताहरू गरिराख्नु भएको छ अब त्यति धेरै डिटेलमा जान मन लागेन तर तपाईँ बाहिर अमेरिकामा बस्ने भएकोले मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्ध किताबहरू अथवा विदेशमा किताब पढ्नेको जमातलाई तपाईँले निहाल्नु भएको छ किताब कस्ता कस्ता खालका किताबहरू आउँछन् त्यहाँ कस्ता खालका पुस्तकहरूलाई मन पाइन्छ पुस्तकको महत्त्व कस्तो छ भन्ने कुरालाई तपाईँले बाहिर बसेर पनि एक किसिमले महसुस गर्ने अवसर पाउनुभएको छ र अलिकति अध्ययन पनि गर्नुभयो होला किनभने त्यो स्वाभाविक आफू त्यो क्षेत्रमा भएपछि जस्तो हिजो आज हाम्रा पुस्तकहरू आफ्नो देशमा एकदम प्रसिद्ध भएका जस्तो तपाईँको पुस्तक योगमाया होइन सबै धेरैलाई थाहा छ यो पुस्तकको बारेमा जस्तो हाम्रो किताब पढ्नेको एरिया हेर्ने हो भने अथवा त्यो अलिकति अब सानै देखिन्छ हुन त यो मैले भन्दा राम्रो सुनिन्छ वा सुनिँदैन मलाई थाहा छैन तर प्र्याक्टिकल्ली त त्यो त्यस्तै देखिन्छ नि त तर अन्तर्राष्ट्रिय स्तरमा जस्तो हाम्रा किताबहरू कसरी पुर्याउन सकिन्छ होला भन्ने लाग्छ अथवा तपाईँले केही कोसिस गर्ने गर्नुभएको छ कि छैन हजुर पक्कै पनि हाम्रो भाषाकै कुरा आउँछ हिज मात्र एउटा कवि गोष्ठीमा मैले भाग लिएको थिएँ त्यसमा बङ्गाली कवि भारतीय कवि र हामी नेपाली कविहरू थियौँ र सबैले आफ्नो आफ्नो मातृभाषा आफ्नो आफ्नो राष्ट्रभाषामा कविता वाचन गर्ने भन्ने थियो त्यसमा हामीले चाहिँ नेपाली भाषामा है मेरो पहिलो भाषा नेपाली हो त्यस कारणले मैले मैले पनि नेपाली भाषामा कविता वाचन गरेँ अरू नेपाली दाजुभाइहरूले वाचन गर्नुभयो र जुन बङ्गालीमा पनि वाचन गर्नुभयो त्यसपछि भारतीय जुन उहाँले पनि भा हिन्दी भाषामा पनि वाचन गर्नुभयो हामीले त्यो हिन्दीको कविताहरू चाहिँ राम्रोसँग बुझ्यौँ होइन अब बङ्गाली कविहरूले वाचन गरेका कविता पनि केही हदसम्म चाहिँ हामीले बुझ्यौँ तर हाम्रो नेपाली कविता चाहिँ बुझ्न उहाँले सक्नु भएन भनेपछि यो भाषाको कुरा हो त्यस कारणले एक त हाम्रा पुस्तकहरू अहिलेसम्म धेरै छापेका हुन त अरू अरू खालको मातृभाषामै केही कविता किताबहरू प्रकाशित छन् तर पनि अधिकांश किताबहरू चाहिँ नेपाली भाषामै देवनागरी लिपिमै नेपाली भाषामै प्रकाशित छन् हाम्रा पुस्तकहरू त्यस गर्दा एक त यो हामीभित्रै हामी भित्रै हामी सीमित हुने भयो नै जो नेपाली भाषा बोल्छौँ अझै बोल्छौँ भन्दा पनि अहिले त बोल्न सक्ने लेख्न नसक्ने जमात पनि ठुलो सिर्जना भइसकेको छ नेपाल बाहिर हुर्किरहेका बच्चाहरू हो, हो। उहाँहरू चाहिँ बोल्न सक्नुहुन्छ लेख्न सक्नुहुन्न त्यो अवस्था छ र त्यो भयो अर्को कुरा जुन लेख्ने र बोल्ने कुरा गर्दाखेरि पनि हाम्रो यो शिक्षाको कुरा गर्दाखेरि धेरै लामो इतिहास छैन होइन सुरुमा वेद नै पढाउँदाखेरि पनि वेद पढाउन निश्चित जात निश्चित समयलाई चाहिँ निश्चित समुदायलाई चाहिँ वेद पढाइन्थ्यो त्यहाँबाट शिक्षा आरम्भ गराइन्थ्यो भने हामी अब महिलाको शिक्षा अरू जात वा अरू जात जातिको शिक्षाहरू चाहिँ अलिक पछाडि नै सुरु भएको छ त्यस कारणले गर्दा पनि हामी चाहिँ साक्षरताको रेट अहिले हामीले जसरी हेरे पनि त्यसमा चाहिँ हाम्रो शिक्षाको कुराहरू चाहिँ एकदमै इतिहास चाहिँ छोटै छ त्यस कारणले गर्दा पनि हामीका अलि पठन संस्कृतिको विकास भएन भन्दै गर्दाखेरि हामीका जुन शिक्षाकै विकास कति लामो समय भएर भनेर सोच्नुपर्ने अवस्था पनि छ त्यस कारणले गर्दा एकातिर हामीसँग त्यो मात्रामा जसरी हामीले विदेशमा जाँदाखेरि ट्रेनमा बसेर पढिरहेको सानो बच्चाहरूले स्कुलै नगएको बच्चाहरूलाई कथाहरू उनीहरूको लागि चाहिँ बाल बालकथाहरू सिर्जना भएर बेड टाइम स्टो जुन बेडमा चाहिँ स्टोरीहरू सुनाउने खालका स्टोरीहरू पनि सिर्जना भएका छन् भने त्यो हामीसँग हुन त हामीसँग हजुरआमाहरूले भन्ने त्यो मौखिक रूपमा भन्ने कथाहरू हामीसँग पनि छन् नभएका होइनन् हामीले त्यो सुनायौँ तर लिखित रूपमा चाहिँ हामीसँग त्यो धेरै कम मात्रा छ जुन पठनको लागि चाहिँ गाह्रो अवस्था छ त्यस कारणले एउटा यो हाम्रो देशभित्रकै कुरा भयो किताबको कुरा भयो हाम्रो भाषाको कुरा भयो र अन्तर्राष्ट्रिय स्तरमा जानको लागि त भर्खरैको मेरो उदाहरण हामीले भारत का साथीहरू र हाम्रो बङ्गलादेशका साथीहरूलाई हाम्रो कविता हामीले बुझाउन सकेनौँ अथवा <laughs> चाहिँ उहाँले हाम्रो कविता बुझ्नु भएन भने हामी जानुपर्ने भनेको अन्तर्राष्ट्रिय भाषा जुन हामीले मानिएको छ अङ्ग्रेजी भाषामा <laughs> जब हो जबसम्म हाम्रो सिर्जनाहरू अङ्ग्रेजी भाषामा हामीले लैजान सकिँदैन अथवा मौलिक लेखकहरू चाहिँ अङ्ग्रेजी भाषामा अथवा चाहिँ ट्रान्सलेसन गरेर आउनु हुँदैन तबसम्म चाहिँ हाम्रा सिर्जनाहरू चाहिँ हामीभित्रै सीमित छ त्यो हाम्रो दुर्भाग्य हो र मैले पनि कुनै प्रकारको त्यस्तो पहल गर्न सकेको छैन न्यू जेनरेसनको कुरा गर्दाखेरि पनि मैले मेरै जेनेरेसनको कुरा गर्दाखेरि पनि जस्तो हिजो आज चाहिँ अब जस्तो अलिकति हाम्रो भाषाकै कुरा गर्दा आफ्नै देशभित्र पनि किताब त पढ्नु हुन्छ तर म नेपाली किताब चाहिँ पढ्दिनँ भन्नेहरू पनि मैले भेटेको छु कि जस्तो म इङ्ग्लिस किताबहरू चाहिँ पढ्छु भनेर त्यो चाहिँ के भाषाकै कारणले जस्तो हाम्रो नेपालीहरूले नै पनि कति चाहिँ नेपाली प्रष्ट बोल्न नसक्नेहरू पनि हुनुहुन्छ देशभित्रै पनि अब बाहिर त तपाईँहरूले कस्तो अवस्था छ भन्ने कुरा तपाईँलाई थाहा नै होला होइन सो so, त्यो चाहिँ भाषाकै कारणले हो अथवा के को को के भइराखेको छ एकदम सर्टकटमा एकदम सर्टकटमा भन्दा भाषाकै कारणले हो जुन लेखेका साहित्यिक कृतिहरू त्यस चाहिँ हामी एकदमै पछाडिसँग जोडिनुपर्छ कि जब कि हाम्रो जुन भाषामा हामी हुर्क्यौँ जस्तै एउटा मगर फेमिलीमा जन्मिएको हुर्किएको बच्चा छ उसले चाहिँ मगर भाषा आमाकै भाषामा पुस्तक पढ्न पाएको भए पनि अलिकति उसलाई चाहिँ त्यसमा चाहिँ रुचि जाग्थ्यो होला म म हुर्केकै बेलामा मेरो मगर साथीहरू स्कुल आएपछि बल्ल म नेपाली भाषा यो हामीले बोल्ने भाषा चाहिँ मेरो साथीहरूले सिकेको उनीहरू चाहिँ आफ्नै मगर भाषामा कुरा गर्थे होइन उनलाई कति गाह्रो भएको थियो भाषा सिक्न भने त्यस नेपाली भाषामा मात्रै पुस्तकहरू छन् त्यस त्यो पनि एउटा हो र अर्को कुरा अहिलेको अवस्थामा चाहिँ पाठ्यक्रम यो चाहिँ धेरै लामो जन्जाल अथवा चाहिँ लहरो छ त्यस हामीले यो यसको चाहिँ अहिलेको अवस्थामा युवाहरू चाहिँ नेपाली पुस्तक नेपाली साहित्य पढ्नको लागि अप्ठ्यारो अवस्था सिर्जना भएको कारण चाहिँ यसको लागि चाहिँ जवाफदेही चाहिँ नेपालको पाठ्यक्रम छ पाठ्यक्रम होइन त्यो स्कुलमा तपाईँले के पढाउनुहुन्छ बच्चा त्यसरी नै हुर्किने गर्छ त्यसर्थ पनि यो चाहिँ एउटा एक किसिमको ठुलो प्रश्न पनि प्रश्नवाचक चिन्ह पनि छ पाठ्य क्रममा कसरी पढाइराखेको छ भनेर ठिक छ अर्को एउटा भिडियो तयार पारेका छ कृपया यो भिडियो प्ले गरिदिनु होला अलराइट यो भिडियो तपाईँलाई र तपाईँको दर्शकहरूलाई र अब तपाईँको किताब पढ्ने पाठकहरूको लागि पनि थियो कस्तो लाग्यो हजुर यो सर्वनाममा हाम्रो आशिष मल्लले स्थापना गर्नुभएको सर्वनाममा यो हरेक महिना हामी कविता भनेर कविताको कार्यक्रम अहिले त कोभिडले रोकिएको छ होला कोभिड महामारीले त्यति बेला त्यस त्यति त्यो समयमा मैले वाचन गरेको कविता हो जस्तो अब तपाईँले लेख्ने पुस्तकहरू चाहिँ विशेष गरेर हेर्दाखेरि चाहिँ नेपाली माटोसँग नेपालको अवशेष हिस्टोरिकल भन्ने बित्तिकै देशसँग जोडिएको समाजसँग जोडिएको पुस्तकहरू छन् होइन जस्तो अब यो द्रौपदी अवशेष योगमाया चिरहरदेखि ल्याएर अन्य पुस्तकहरू जति पनि छन् नेपाली माटो सँग सुहाउँदा किताबहरू छन् होइन अब तपाईँ चाहिँ फेरि अमेरिकामा बस्नुहुन्छ अहिले यो किताब पनि त्यहीँ बसेर लेख्नुभयो भन्नुभयो जस्तो रिसर्चको लागि त हामी कहाँ जस्तो फिल्डमै जानुपर्छ त्यहाँको अवस्था कस्तो छ त्यहाँको जस्तो पात्रकै कुरा गर्दाखेरि पनि त्यो ठाउँमा बस्ने पात्रले त्यो ठाउँमा कसरी बस्छ कसरी बोल्छ कसरी खान्छ सबै कुराहरूले ठुलो अर्थ राख्छ नि त तपाईँ रिसर्च चाहिँ कसरी गर्नुहुन्छ अथवा नगरीकन लेख्नुहुन्छ के छ हजुर नगरीकन त पुस्ता लेख्न सम्भव सम्भव नै छैन हजुर मैले योगा योगमाया लेख्ने बेलामा पनि म भोजपनै पुगेर स्थलगत अध्ययन गरेको थिएँ अब सबैलाई थाहा भएको कुरा हो हामी प्राइमेरी सेकेन्डरी डाटाहरू लिन्छौँ रिसर्चको क्रममा त्यसै क्रममा मैले केही अगाडि स्थलगत अध्ययन चाहिँ मैले धेरै अगाडि मैले हुम्ला स्थल चाहिँ मैले धेरै अगाडि नै म त्यहाँ भिजिट गरेको थिएँ र त्यहाँका व्यक्तिहरूसँग मेरो निरन्तर चाहिँ सम्पर्कमा थिएँ र त्यहाँको केही जनजीवन केही त्यहाँको संस्कृतिसँग म परिचित थिएँ र त्यसको साथसाथै मैले अहिलेको समयमा त केही अन्तर्वार्ताका कुराहरू लिन म प्रत्यक्ष अन्तर्वार्ताको लागि चाहिँ म त्यहाँ जानु परेन म भिडियोहरूबाट जस्तो पुरानो साहित्यकारहरू जसलाई हामीले जहिले पनि उहाँहरूको कृति आज पनि पढ्छ जस्तो बिपीका पुस्तकहरू आज पनि हामीलाई उत्तिकै सान्दर्भिक लाग्छन् होइन तपाईँहरूको त प्रेरणाको स्रोतहरू नै पढ्नुभयो होइन हामीले पनि अत्यन्तै मन पराउने जस्तो न्यू जेनेरेसनहरूले पनि जस्तो पारिजातदेखि लिएर धेरै हुनुहुन्छ जसका कृतिहरू आजसम्म पनि मन पराउँछन् जस्तो तपाईँको पुस्ताले ले लेखेको जति पनि पुस्तकहरू छन् नि यो साहित्यिक क्रियाकलापहरू जति पनि तपाईँहरूले लेख्नु भएको छ तपाईँभन्दा पछि आउने पुस्तकहरू पुस्ताले अथवा अझै त्योभन्दा पनि पछिको पुस्ताले प्रेरणाको स्रोतमा मान्नको लागि त्यस्तो वातावरण सिर्जना भएको लाग्छ जस्तो लाग्छ तपाईँलाई जस्तो तपाईँहरूले बिपीको कृतिहरू आज पनि पढ्नुहुन्छ नि त्यस्तो अवस्था छ पक्कै पनि छ त्यति बेला भुपी सर्जनले जति बेला लेख्नुहुन्थ्यो अथवा रिमालले जति बेला लेख्नुहुन्थ्यो अथवा देवकोटाले नै पनि जति बेला लेख्नुहुन्थ्यो त्यति बेला यो हिसाबमा चाहिँ मलाई मेरा पाठकहरूले जुन पुस्तौँ पुस्ता मलाई चाहिँ यसरी लिन्छन् भन्ने कुरा उहाँलाई सायद ज्ञात नभइसकेको पनि हुनसक्छ अड्कल नभएको पनि हुनसक्छ उहाँहरूले कर्म गर्नुभएको हो त्यो कर्मलाई आज हामीले त्यसरी निहालेका छौँ भने आज हामीले गरेको कर्मलाई पनि भोलिको दिनमा चाहिँ त्यसै गरी मूल्याङ्कन हुन्छ पक्कै पनि साहित्य सिर्जना मूल्याङ्कन हुने भनेको आज आजैको लागि होइन आजको लागि पनि आज आजैको लागि पढिन्छ र भोलिको लागि पनि पढिन्छ त्यस कारणले गर्दाखेरि पक्कै पनि मूल्याङ्कन भोलि हुन्छ विश्व कार्यक्रमको एकदमै अन्तिममा छौँ एकदम छोटो मिठो भन्नुहोला साहित्य साहित्यको महत्व चाहिँ समाजमा कस्तो रहन्छ अथवा कस्तो महत्त्व रहन्छ साहित्य भूमिका कस्तो रहन्छ पक्कै पनि साहित्यले साहित्यको समाजमा चाहिँ अहम भूमिका रहन्छ जुन कुरा अरू क्षेत्रले गर्न नसक्ने काम साहित्यले गरेको हुन्छ अब यसमा अलिकति मैले व्याख्या व्याख्या गर्नुपर्ने हुन्छ होला तर हामीसँग समय एकदम समयको समय हुन्छ त्यस कारणले गर्दाखेरि सा, चाहिँ साहित्यको एकदमै महत्त्वपूर्ण योगदान छ समाज परिवर्तनको लागि समाज बुझ्नको लागि समाज बुझाउनको लागि पनि एकदमै आवश्यक छ थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समय दिनुभयो यति मिठो कुराकानी भयो तपाईँसँग यति राम्रो किताबहरू लेखिराख्नु भएको छ तपाईँको कलम सधैँ यसरी नै चलिराखोस् अझै राम्रा पुस्तकहरू हामीले पढ्न पाइयोस् अन्तिममा छोटो मिठो के भन्नुहुन्छ मैले आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै कार्यक्रमलाई चिया गफलाई हामी यसरी सांस्कृतिक कुराहरू गऱ्यौँ साहित्यका कुराहरू गऱ्यौँ र अवसरको लागि म धन्यवाद भन्न चाहन्छु र अन्तिममा चाहिँ अब अहिले त मेरो द्रौपदी अवशेषै आएको छ र यसपछि मेरो ऐतिहासिक उपन्यास आउँछ र द्रौपदी अवशेषलाई पढिदिनुहोस् एउटा संस्कृतिलाई बुझ्नुहोस् एउटा चाहिँ विकट स्थानलाई पनि बुझ्नुहोस् हिम्लालाई पनि बुझ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू आज हामीसँग उपन्यासकार नीलम कार्की नेहारीका हुनुहुन्थ्यो उहाँसँग गरिएको चिया गफ तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबर्सनुहोला यो तिन कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु नमस्ते तपाईँको बाँकी पल शुभ रहोस् शुभस्